पहिलोचोटि मैले नै के एउटा कुनै प्रस्ताव हाम्रो पार्लियामेन्टबाट पारित गरेर संकल्प भनौँ या अर्को कुनै नाम दिएको प्रस्ताव चाहिँ पारित गर्यो भने चाहिँ त्यसपछि एमसीसी प्रोजेक्टलाई अगाडि बढाउन सहज हुन्छ कि भनेर पहिला विचार राखेको मैले हो। पत्रकार साथीहरू तपाईहरुलाई स्पष्ट होस् र आम जनतालाई पनि म प्रश्न गर्न चाहन्छु, मैले कुनै न कुनै प्रस्ताव पार्लियामेन्टबाट पारित गरेर यसलाई परिमार्जन भनौँ या यसलाई स्पष्ट पार्ने गरी जान सकियो भने समस्या समाधान हुन्छ कि भने, तर त्यति बेला अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ यसलाई चाहिँ पारित गर्दा राम्रो हुन्छ भन्दाखेरि मैले कुनै प्रस्ताव पार्लियामेन्टबाट पारित गरेपछि चाहिँ त्यसले सहज हुन्छ कि भन्ने कुरा मैले गर्दा ल ठिक छ भनेर उहाँ सहमत हुनुभएको थियो। उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो, मैले त्यो कुरा राख्दा उहाँले ठिक छ ल संकल्प भनौँ या अर्को केही भनौँ, एउटा प्रस्ताव पार्लियामेन्टबाट पारित गरौँ र एमसीसीलाई त्यसैसँगै एकैचोटि पारित गरौँ भन्ने कुरा त्यति बेला भयो। यो कुरा पनि मैले आज स्पष्ट गर्नुपर्छ कि त्यति बेला चाहिँ केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ संकल्प या अरू कुनै पनि प्रस्ताव चाहिँ जरुरी छैन, एक अक्षर पनि चेन्ज गर्न सकिँदैन, त्यसकारण चाहिँ प्रचण्डहरूले जे भन्न खोजेका छन् त्यसमा मेरो सहमति छैन भनेर चाहिँ शेरबहादुरजीलाई केपीजीले पटक पटक भन्दा नमानेपछि कुनै पनि प्रस्ताव त्यति बेला पारित हुन नसकेको हो। यो कुरा सायद बाहिर अहिलेसम्म आएको छैन। आज म तपाईहरुलाई प्रश्नसँग भन्न चाहन्छु कुरा त्यहाँसम्म पुगेको थियो, तर त्यसपछि त प्रतिनिधि सभा विघटन भयो के भयो, मैले अघि चाहिँ संक्षिप्तमा चाहिँ पृष्ठभूमि राखि नै हालेँ र पछि चाहिँ जब विवाद चर्किँदै गयो यता गठबन्धन बन्यो, हाम्रो चिन्ता चाहिँ के हो भने यो विषयले कहीँ कतै हामी जो प्रतिगमनका विरुद्ध लड्ने भनेर आन्दोलित पनि भयौं, संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा भनेर सडकबाट र सबैतिरबाट सबै सेक्टर आन्दोलित भएर हामी पुनर्स्थापित भयौं र अब अलिकति सुरक्षित भयौं कि भनेको त एमसीसी को कारणले फेरि राजनीतिक दलहरूमा विभाजन, समाजमा विभाजन, राष्ट्र नै विभाजित मानसिकतामा जान थालेपछि मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्ततः हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा अलिकति ढिलो लैजाउँ, छलफल गरौँ। त्यसकारण तपाईहरुले ध्यान दिनुभएकै होला, मैले पटक पटक राष्ट्रिय सहमति हुन उचित हुन्छ, यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय, जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो, गठबन्धनमा त्यसमा सहमति पनि भयो र पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाइयो पनि, प्रधानमन्त्रीजीले बोलाउनु भयो पनि, तर प्रतिपक्ष नआइदिँदा चाहिँ त्यो फेरि अगाडि जान सकेन र मैले नै फेरि प्रधानमन्त्रीजीलाई बालकोट गएर भए पनि केपीजीसँग कुरा गर्न पर्यो र यसमा त उहाँको विमति हुने कुरा होइन हिजोदेखि। त्यसैले राष्ट्रिय सहमति गरेर जो कसरी यसलाई अगाडि बढाउने टुङ्गोमा लैजाउँ भनेर मेरो सुझाव चाहिँ मैले पटक पटक प्रधानमन्त्रीलाई दिएँ र त्यति बेला राष्ट्रिय सहमति बनाउने उद्देश्यले नै प्रधानमन्त्रीजी बालकोट गएर पनि यसमा तपाईले मद्दत गर्नु पर्यो पनि भन्नुभयो। तर चाहिँ नेकपा एमाले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नु भएको छ, त्यही नै सभामुख हटाउनु पर्ने, 14 जना सांसद गैर सांसदलाई सांसद हुन आदि इत्यादि तपाईहरुले बुझिराख्नु भएकै छ, त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। अब यतापट्टि दबाब बढ्दै गएपछि मैले प्रधानमन्त्री समेत बसेर हामी सकारात्मक ढंगले नै सोध्दै छौं, हामी सबै दलहरुको बीचमा अनि समझदारी बनाउनु पर्या छ। मैले त्यहाँ गरेको पत्रकार बुद्धिजीवीहरुसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौं र हामी अन्ततः यसलाई सकारात्मक ढंगले नै ल्यान्डिङ गर्छौं भन्ने पत्र लेखियो। त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ त त्यो पत्र बाहिर आएपछि अब तपाईहरुले थाहा पाउनु भएको छ। मलाई त मानौ म त भिले नै जस्तो
डबल डिलर जस्तो के कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो। जबकि मेरो मनसाय म पुरै गम्भीरताको साथ तपाईहरुको अगाडि र तपाईहरु मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्। यसकै कारणले संविधानै फेरि खतरामा पर्ने, लोकतन्त्रै फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो। कसैलाई झुक्क्याउनु ठग्नु त मेरो मनसाय थिएन, तर मेरो त्यो इमानदार प्रयास राष्ट्रिय सहमति गर्ने, सबैको बीचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौं, यति धेरै भल्गराइज भयो कि मानव प्रचण्ड भन्ने मान्छे त के हो भन्या जस्तो गरिकन प्रचार भयो। जबकि त्यो त्यस्तो थिएन, कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो। पछि तपाईहरुले यो पनि देख्नु, त्यो सहमति बनाउने उद्देश्यको साथ नै प्रधानमन्त्री म र केपी ओली बालुवाटारमा एउटा बैठक, किनकि केपी ओली माधव भएको ठाउँमा आउनै नचाहने, अनि मैले पहिल्यै माधवजीसँग कुरा गरेर अब तपाईलाई त उहाँले चाहिँ अब भएपछि उपस्थितै हुनुहुन्न, त्यसो भएर तपाई चाहिँ हाम्रो कुरो मिलेकै छ, हामी कुरा गर्छौँ भनेर उहाँ समेतको सहमति लिएर अनि हामी बालुवाटारमा बैठक बस्यौं। र मैले के भने भने यो अब एमसीसी जटिल हुँदै गयो, हुँदा हुँदा यसले गर्दा राष्ट्रिय हाम्रो एकता नै खलबलिएला जस्तो राजनीतिक दलले मैले भन्दाखेरि चाहिँ वास्तवमा विस्तृत शान्ति सम्झौता पछि नेपालमा एउटा नयाँ खालको राजनीतिक एकता बनेकै हो, नयाँ राष्ट्रिय एकता पनि बनेको हो। संविधान सभाबाट संविधान बनेपछि समावेशी समानुपातिकताको आधारमा एउटा नयाँ प्रतिनिधित्व प्रणालीको राज्य पनि बनेकै हो। अब यो एमसीसी को कारणले नै यो भत्किने हो कि भन्ने चिन्ताले मैले त्यो दिन राखेको थिएँ तीनजना नेताको अगाडि, दुईजना भनौं, मैले भने कि तपाईहरु दुवै पक्षको पहिले नै विदाउट रिजर्भेसन यो एमसीसी पास गर्ने, बिना शर्त पास गर्ने भन्ने हो। तपाईहरु दुईजना मिलेर पास गर्नुभयो भने हामीले चाहिँ हामी अलिकति विमतिवाला पर्यौं, बिना परिमार्जन बिना संशोधन हुँदैन भन्नेवाला हामी पर्यौं। हामीलाई त्यही भन्न दिनुहोस्, तपाईहरु मिलेको चाहिँ मिलेर पास गर्नुहोस्, यसले के फरक पर्छ भन्ने प्रस्ताव थियो मेरो। मलाई लाग्छ त्यो प्रस्ताव पनि राष्ट्रिय सहमतिको एउटा विकल्प थियो, त्यो समझदारीबाट यसलाई टुङ्ग्याइदिने विकल्प थियो। तर त्यसमा पनि सहमति भएन। खास गरी एमाले केपी ओलीजीको सदन नखुली हुँदैन, चाहिँ सांसद नहटाइ हुँदैन, सभामुख नहटाइ हुँदैन भने एकहोरो रटले गर्दा यो समस्या सहज ढंगले समाधान हुने देखिएन। त्यसपछि अब सडकमा पनि आन्दोलनहरू चाहिँ देखिनै गयो, बढ्दै जान थाल्यो, विवाद पार्टीहरू भित्र पनि विवाद बढ्दै जान थाल्यो र अन्तिमतिर आउँदा मैले अब यसलाई टुङ्ग्याउनतिर लाग्दैछु। अन्तिमतिर आउँदा मेरो चाहिँ दिमागमा त के हुने भयो, मैले के चित्र देख्न थालेँ भने यो विषयलाई हामीले ठीक ढंगले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले। धेरै ठुलो कुरा हो यो। शान्ति सम्झौताका बाँकी काम जो पूरा गर्नु छ हामीले, त्यो नै दुर्घटनामा पर्ने खतरा, संविधान त डिरेल हुने खतरा, यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन। यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो अर्को आयो मात्रै हुने देखिएन। धेरै चीज उल्टिने खतरा देखियो। त्यसो भएपछि हामीले भन्यौं, हामीले त पोजिसन पहिला एउटा कुरा के भएको थियो गठबन्धन भित्र र प्रधानमन्त्रीजीसँग भने अब यहाँ त हाम्रो विमति रहिराखेकै छ एमसीसी बारे, त्यसकारण हामीले एउटा शब्द त्यहाँ प्रधानमन्त्रीजीले र मैले प्रयोग गरेका थियौं र त्यसमा भएको थियो एग्री टु डिसएग्री गरौँ, गठबन्धन पनि नतोडौँ, तपाईहरु विपक्षीमै मत, हामीले त विपक्षीमा मत हाल्ने भनेका थियौं हामीले, तपाईहरु विपक्षीमै हाल्नुस् हामी पक्षमा हाल्छौं, जिते जिते ठिकै छ, हारे पनि ठिकै छ, गठबन्धन चाहिँ नतोड्ने भन्ने एउटा जेन्टलम्यान एग्रीमेन्ट जस्तो भयो। शब्द प्रयोग गर्यो एग्री टु डिसएग्री, असहमत हुन सहमत हुने भन्ने गरेर उठियो। तर यो चीज त्यति सजिलो थिएन, यो चीज त्यति सजिलो थिएन। एक दुई दिन त हामीले त्यसलाई प्र्याक्टिस गर्न सकिन्छ कि भनेर कोसिस गरियो, तर त्यस्तो भएन। बरु अब फेरि त्यो कता अगाडि बढ्यो भने गठबन्धन तोड्ने, अर्को समीकरण बनाउने, सरकार बदल्ने आदि इत्यादितिर चाहिँ अगाडि बढ्न थाल्यो। बढेपछि चाहिँ
यो त फेरि चिन्ताको विषय, फेरि उही पुरानो ठाउँमा जाने खतरा आइसकेपछि हाम्रो पार्टीमा भएका छलफलहरूमा मैले प्रस्ताव राखेँ कि उपाय खोज्नुपर्छ है। हामीले एकहोरो चाहिँ भनेर सम्पूर्ण यो प्रक्रियालाई दुर्घटनामा जाने खतरातिर धकेल्न सकिँदैन। सकारात्मक केही उपाय छ भने हामीले त्यतापट्टि सोच्नुपर्छ भनेर मेरो दिमाग अब कहाँ गयो। अहिलेको कुरालाई यहाँहरूले सम्झिनु भयो होला। एउटा प्रस्ताव पारित गरौँ पार्लियामेन्टबाट भन्ने मैले पोहोर सालै जे भनेको थिएँ, मेरो क्लिक अब त्यहाँ भयो। त्यतापट्टि एउटा प्रस्ताव केही हुन्छ कि भन्ने भयो। यही क्रममा चाहिँ हाम्रा पुराना एकजना कर्मचारी, तपाईँहरूले नै चिन्नुहुन्छ, धेरै समयसम्म परराष्ट्र सचिव हुनुभएको, सार्कको महासचिव पनि हुनुभएको थियो सचिवालयको, डाक्टर अर्जुन बहादुर थापा, उहाँसँग भेटियो र केही उपाय हुन सक्छ भन्ने छलफल गर्दा उहाँले थोरै उपाय मलाई बताउनु भयो। त्यति बेला म झलनाथ खनाल र नारायण काजी सँगै थियौँ र हामी सँगै बसेर उहाँको कुरो सुन्दै जाँदा थोरै इन्लाइटन जस्तो हुन्छ नि, यहाँनिर रहेछ है केही बाटो छेर्ने बाटो। उहाँले बताएको अरू लामो त अहिले मैले भन्नु पऱ्यो नि, तपाईँहरू बुझिराख्नु भएकै छ। उहाँले मेनली के बताउनु भयो भने माने अन्तर्राष्ट्रिय कानुनको, उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुँदो रहेछ र धेरै वर्ष गर्दाखेरि पूर्व अन्तर्राष्ट्रिय कानुनको र दुई देशको बिचको शान्ति के अरे सम्झौता सन्धि ऐन अन्तर्गत आउने कुराको हकमा जेनेभा कन्भेन्सन अथवा के अरे जेनेभा भन्न आयो भियना कन्भेन्सन अनुसार चाहिँ एउटा पक्षले आधिकारिक ढङ्गले त्यस्तो व्याख्यात्मक घोषणा गर्यो पार्लियामेन्टबाट भने त्यसको कानुनी मान्यता हुन्छ, अर्को पक्षले मान्नुपर्छ, इन्टरनेसनल कोर्टमा पनि त्यो मान्यता प्राप्त हुन्छ भन्ने कुरा र यही एउटा उपाय हो भनेर उहाँले बताउनु भयो र हामीलाई कहीँ न कहीँ उज्यालो देखिए जस्तो, यसको समस्या अब समाधान हुने ठाउँतिर गयो भने जस्तो भयो। लगत्तै पछि हाम्रो फेरि लेफ्ट बुद्धिजीवीहरू, कानुनविदहरूसँग पनि कुरा भयो, खास गरी गोविन्द बन्दी यो सम्बन्धी इन्टरनेसनल ल सम्बन्धी उहाँको पनि अहिले राम्रै दखल छ। उहाँले पनि यो चाहिँ बाटो छ, भियना अभिसन्धि अनुसार यसो गर्न सकिन्छ भनेर उहाँले अलि विस्तारको रूपमा पनि बताउनु भयो, त्यहाँ पनि लेखियो। त्यही क्रममा गगन थापाहरू पनि यो विषयमा लागिराखेको पनि थाहा पाइयो र त्यहाँ पनि कुरा गरियो। गरेपछि यसलाई बिना शर्त जस्ताको तस्तै यथास्थितिमा सम्झौता अनुमोदन गर्नु नपर्ने एउटा घोषणासहित गर्दा त्यसले कानुनी मान्यता प्राप्त गर्ने रहेछ। यो महाकालीमा गरे जस्तो सङ्कल्प हुने रहेनछ। यहाँ कतिपय महाकाली जस्तै हो, यो केही नै होइन भन्ने छ नि, त्यो होइन रहेछ भन्ने भएर यहाँ मलाई एकजना चाहिँ विद्वान चाहिँ कानुन व्यवसायी भनौँ या चाहिँ अधिवक्ताले मलाई एउटा चिठी दिनुभयो र यसले मेरो लागि चाहिँ निकै ठुलो मनोबल यसले दियो मलाई। यो तपाईँहरूले चिन्नु पनि हुन्छ, के अरे डाक्टर सूर्य प्रसाद सुवेदी भन्ने जो लन्डनमा बस्नुहुन्छ र ख्यातिप्राप्त अन्तर्राष्ट्रिय लयरको रूपमा हुनुहुन्छ। उहाँ इन्टरनेसनल लकै उहाँ चाहिँ एउटा विद्वान हो, चाहिँ स्थापित व्यक्तित्व हो जसलाई विश्वका विभिन्न देशले बोलाउँछन् उहाँलाई। एउटा नेपालीको छोरा भए पनि उहाँ ख्यातिप्राप्त हुनुहुन्छ। उहाँले मलाई सुझावको रूपमा मेरै नाममा चिठी लेख्नु भएको छ कन्फिडेन्सियल भनेर। यो चिठी छ तपाईँको 4 पेजको, र यो 4 पेजको चिठीले चाहिँ पुरै कन्फिडेन्स दिन्छ कि यो एमसिसीलाई यथास्थितिमा पारित नगर्ने कानुनी अन्तर्राष्ट्रिय रूपले मान्यता प्राप्त कानुनी बाटो छ्याङ्ग पार्नु भएको छ। यो छ, यसो गर्यो भने चाहिँ मतलब अर्को पक्षले पनि मान्न पर्छ, एक्सेप्ट गर्नुपर्ने हुन्छ। गरेन भने स्वतः खारेज हुने ठाउँमा पुग्छ, त्यो प्रोजेक्टै खारेज हुने ठाउँमा पुग्छ भन्ने कुरालाई उहाँले कानुनी रूपले, यो पोलिटिकल भन्दा नि कानुनी रूपले त्यो कुरा क्लियर गरेपछि अनि हाम्रो मेरो चाहिँ कम्तीमा पनि मैले जसले पोहोरदेखि अलिअलि भए केही छ कि पार्लियामेन्टबाट प्रस्ताव पास गरेर भन्नेवाला परेमा पहिलो अहिले रामचन्द्र पौडेलले हिजो पनि भन्नुभयो हाम्रो गठबन्धनको बैठकमा, तपाईँले हो नि यो सुरु गरे त भन्नुभयो। हो त म त राष्ट्रिय सहमति बनाउने कसरी होला भन्ने चिन्ता हो, सबै चिज उल्टिने हो कि भन्ने चिन्ताले हो भने मैले
र यो भएपछि हाम्रो पार्टीको चाहिँ लिडरसिपका चाहिँ सिनियर लिडरहरूको बैठकमा मैले यी सबै तर्कको आधारमा अब दायाँ बायाँ गर्न हुँदैन, देशलाई दुर्घटनामा जान दिन हुँदैन। अब हामीले एउटा इन्टरप्रिटेटिभ चाहिँ डिक्लेरेसन अथवा व्याख्यात्मक घोषणा सहित एमसिसीमा जोडेर एकैचोटि पारित गरियो भने त्यो त्यसको अङ्ग बन्छ। त्यही बिचमा फेरि केही साथीहरूले अमेरिकन दूतावासमा गएर कुरा पनि गर्नुभयो, यो एक्सेप्ट हुन सक्छ भन्ने सङ्केत पनि आयो। त्यो सङ्केत आइसकेपछि र यसको सबै चाहिँ लिगल चाहिँ परिस्थितिहरूको चाहिँ विचार गरिसकेपछि हाम्रो पार्टीमा हामीले यसलाई अब यो घोषणासहित पारित गरिदिनुपर्छ भन्ने निर्णय गरियो। यद्यपि केही साथीहरूको विमति रह्यो, तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। त्यसपछि तुरन्तै गठबन्धनको बैठक बसियो र हिजो बेलुकासम्म आउँदा यो पारित भयो। र मलाई चाहिँ र हाम्रो पार्टीलाई, किनकि म शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाबाट संविधान बनाउन धेरै नै मेहनत गर्ने एउटा पात्र हुनुको नाताले पनि संविधान बनिसकेपछि निर्वाचन गराउन तराई मधेसदेखि सबैलाई चाहिँ एक ठाउँमा ल्याउन धेरै मेहनत गरेको पात्र हुनुको पार्टी हुनुको नाताले र अहिले फेरि राष्ट्रिय सहमति भत्किन्छ कि भन्ने चिन्ताको साथ मैले कहिले चिठी लेखेर हुन्छ कि कहिले के गरेर हुन्छ कि भनेर भन्दै गरेको नाताले पनि हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको कस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छ। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्।